प्रधानमन्त्रीले विश्वासको मत लिन खोजेको कारण चाहिँ के हो? प्रधानमन्त्रीले सदन फेस गरेर विश्वासको मत लिन पाउँछु भन्ने संवैधानिक व्यवस्था हो, कानुन व्यवस्था हो, त्यसो भएको हुँदाखेरि उहाँले सदन फेस गर्छु भन्नुभएको छ। तर प्रष्ट रूपमा कुनै सम्भावना नै नदेखिने बहुमत पुग्नलाई प्रष्ट भइसक्यो बाटो, त्यो चाहिँ अर्को बाटो, गणितको पाठ भनेको अर्को दोस्रो कुरा हो, पुग्छ पुग्दैन भन्ने कुरा। तर प्रधानमन्त्रीले कुनै पनि विश्वास मत दिएको दलले विश्वास छैन भनेर फिर्ता लिइसकेपछि आफ्नो स्थितिबारे सदनमा गएर नै प्रष्ट गर्ने कुरा, हाम्रो कानुनी व्यवस्था भएको हुँदाखेरि त्यही बाटोबाट विकास दिन्छु भन्नुभएको छ उहाँले। सदनमालाई सम्बोधन गरेर राजीनामा घोषणा गरेका पनि विगतमा उदाहरण छन्। अब त्यो चाहिँ अहिले त मैले भन्न सक्दिनँ, तर त्यो पनि एउटा अप्सन हो। तर सदनमा नै गएर फेस गरेर सदनभित्रकै प्रक्रियाबाट मैले निकास दिन्छु भन्नुभएको छ प्रधानमन्त्रीले। पार्टीको निर्णय पनि त्यही हो, पदाधिकारी बैठक बस्यौँ अस्ति, हामी पदाधिकारी बैठकको एकमतको निर्णय त्यो हो। अहिले सम्माननीय राष्ट्रपति कहाँ बहुमतले हस्ताक्षर गरेर पुर्यायो भने के हुन्छ भन्ने प्रश्न पनि छ। त्यो दोस्रो चाहिँ प्रश्न हो, त्यो राष्ट्रपतिज्यूको तजविजको कुरा हो। प्रधानमन्त्रीको तजविजको कुरा चाहिँ सदनमा नै फेस गरेर राजीनामा दिए पनि, गणितमै चाहिँ भोटिङमा गएर गणितबाट चाहिँ निकास दिए पनि, एक महिनाभित्रमा त्यो प्रक्रियामा जाने भन्ने वैधानिक व्यवस्था भएको हुँदाखेरि त्यही बाटोबाट हिँड्ने भन्नुभएको छ। पार्टीको धारणा चाहिँ के हो? अहिले दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सक्दैन, सबैभन्दा ठुलो पार्टीको दलको नेतालाई, संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने हो कि? त्यो चाहिँ अब सम्माननीय राष्ट्रपतिको तजविजको कुरा हो। हामीले बुझे अनुसार धारा 76(2) को यो सरकार हो, यो सरकारबाट अर्को सरकारको खोजी हुँदाखेरि स्वाभाविक रूपमा धारा 76(3) जान्छ भन्ने पनि कानुनविदको तर्क छ। 76(3) भएन भने 5 जान्छ भन्ने तर्क छ। तर अब के हुन्छ भनेर अहिले भन्न त सकिँदैन। माननीय राष्ट्रपतिज्यूले आफ्नो तजविजले प्रयोग गर्ने कुरा हो त्यो, तर फेरि पनि प्रधानमन्त्रीले दुईको सरकार भएको हुँदाखेरि आफ्नो कुरा चाहिँ कानुनी हिसाबले पनि कानुनले सल्लाह गरेर त्यहीँ राख्नुहुन्छ। अन्तिममा देवेन्द्रजी, विश्वासको मत प्रधानमन्त्रीले लिन चाहनुको कारण भनेको के? अहिले जुन एमाले र काङ्ग्रेस बिचमा सहमति भएको छ, त्यस अनुसार चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बन्न रोक्नु हो उद्देश्य? होइन, रोक्ने होइन, रोक्ने किन, उहाँहरूको सहमति भएर देशको ठुलो पार्टीले अर्को पार्टीको अध्यक्षलाई, दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर हिँडिसक्नु भएपछि गणितको सम्भावना हामीले देख्दैनौँ त्यो स्थितिमा। तर संसदीय प्रणाली अनुरूप सदनभित्र नै प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने र निकास दिने कुरा वैधानिक व्यवस्था भएको हुँदाखेरि अरू चाहिँ अङ्कगणितीय जोड घटाउतिर भन्दा पनि निकास दिने सहज कानुनी बाटोको रूपमा प्रधानमन्त्रीले हेर्नुभएको हो। कहिलेसम्म विश्वासको मत लिने तयारी छ? धेरै लामो जाँदैन, 23 गते पछि सदन छ, प्रधानमन्त्रीले तोक्नु भएको छैन, तोक्नु हुँदैन। राष्ट्रिय सभामा बजेट पारित गर्नुपर्ने अनि मन्त्रीले निर्णयार्थ प्रस्तुत गर्नुपर्ने, जवाब दिनुपर्ने सबै कुराहरू छ, यो लथालिङ्ग पारेर एक महिनासम्म बसिरहने? यो लथालिङ्ग त हामीले पारे होइन नि, प्रधानमन्त्रीले पारे होइन नि, लथालिङ्ग त राष्ट्रिय सभाबाट बजेट पास गर्ने कुरा त झन् बढी बहुमत भएसित उहाँहरूले निकालिदिनु होला नि त। अब प्रधानमन्त्रीले गरे जिम्मेवारी जिम्मेवारी त प्रधानमन्त्रीको भयो नि त, किन अहिलेसम्म त प्रधानमन्त्री भएको नै राष्ट्रिय सभामा सबै यो समय रहँदासम्म राष्ट्रिय सभामा हुने सबै पोजिसनहरूमा क्रियाकलाप गतिविधिहरूमा तपाईँहरू जानुहोस् भनेर प्रधानमन्त्रीले मन्त्रीहरूलाई भनिसक्नु भएको छ। भएका अब राजीनामा दिने मन्त्रीहरूको हकमा त उहाँहरूले जान्ने कुरा भयो, भएका मन्त्रीहरूलाई सदनभित्रै गएर आफ्नो कुरा राख्नुहोस् भन्नुभएको छ। त्यसैले राष्ट्रिय सभाको जुन अवस्था छ, त्यसकारण विश्वासको मत अलिक छिटै लिएर एउटा निकास दिनुपर्ने स्थिति देखा पऱ्यो नि, होइन? अल्लाइरहन चाहनुहुन्न प्रधानमन्त्रीले, लामो समय अल्लाउने वैधानिक स्थिति छैन, बहुमत अर्कैतिर भइसकेपछि निकास दिनुपर्छ। तर निकास दिनको निम्ति को कोले कहाँ कहाँ चाहिँ पत्रमा हस्ताक्षर गरे भन्दै चाहिँ सुनिएको कुराको निकास दिने कुरा भएन, वैधानिक हिसाबले नै कानुनसित सल्लाह गरेर कसरी निकास दिने भन्ने कुरा कानुनसम्म प्रकारले अगाडि।